brought to you by अब खाऊं वाई वाई आलू तामा को स्वाद मा स्वाद खोजे जस्तो सुगंध रोजे जस्तो Classic Tech when speed and reliability matter. नमस्कार सूचना सम्प्रेषणका लागि मात्रै होइन सामाजिक उत्तरदायित्वका लागि पनि यो प्राइम स्टोरी र म नीरज राज जोशी आज हामी एक जुगमा आउने एक दिनका बारेमा चर्चा गर्दैछौँ असोज तीनले नेपालको नयाँ इतिहास रच्ने भएको छ विश्वका लागि समेत यो दिनले नयाँ रेकर्ड राख्ने भएको छ श्रृङ्खलाबद्ध हिसाबले दोस्रो पटक गठन भएको संविधान सभाले विश्वमा पहिलो पटक संविधान जारी गर्दैछ र यस्तो अद्भुत इतिहास हामी नेपालीले रच्दैछौँ यो हेर्नुहोस् नेपालको संविधान 2072 जारी हुने मिति समेत तय भएको छ असोज 3 गते अपराह्न 5 बजे संविधान सभामा एक विशेष कार्यक्रम गरी संविधानको घोषणा गरिनेछ सभामुख सुभाष निम्बाङले संविधानको प्रमाणीकरण गरी राष्ट्रपति डाक्टर रामरण यादवलाई हस्तान्तरण गर्नेछन् राष्ट्रपतिले संविधान प्रारम्भ भएको संकेत स्वरूप संविधानलाई प्रदर्शन गर्नेछन् त्यो क्षण नेपालका लागि एक जुगमा आउने एक दिनको प्रतीक हुनेछ संविधान जारी हुने समारोहमा सहभागिताका लागि निम्तो दिन मङ्गलबार बिहान सभामुख सुभाष निम्बाङ राष्ट्रपति कार्यालय पुगेका थिए राष्ट्रपति यादवसँग भेटपछि सभामुख निम्बाङले असोज 3 गते अपराह्न 5 बजे संविधान जारी हुने र राष्ट्रपति सो समारोहमा सहभागी हुने बताएका थिए आफ्नो कुरा भन्नुभयो तर मेरो कुरामा अन्यल होइन कष्टै छ असोज 3 गते 5 बजे राष्ट्रपतिज्यू आउनुहुन्छ आएर नेपालको संविधान जारी हुन्छ राष्ट्रपतिज्यूबाट मैले केही बुझेको छु मङ्गलबार दिउँसो बसेको संविधान सभाको बैठकले संविधान जारी हुने तिथिमितिलाई औपचारिक रूपमा पारित गरेको थियो संविधान सभाले सर्वसम्मत रूपमा संविधान जारी हुने मिति तय गरेसँगै संविधान जारी हुने निश्चित भएको हो संविधान जारी हुने समारोहलाई राष्ट्रिय उत्सव बनाउने गरी तयारी सुरु भइसकेको छ कम्तीमा नेपालसँग द्विपक्षीय सम्बन्ध भएका देशका प्रतिनिधिहरू सो समारोहमा उपस्थित हुनेछन् घोषणा गर्ने सवालमा चाहिँ हामीले खास गरेर नेपालमा भएका विभिन्न मित्र राष्ट्रहरूका नियोग प्रमुखहरूलाई उहाँहरूलाई हामीले यहाँ इन्भाइट गर्ने र त्यसैको सबैको समुपस्थितिमा हामी हाम्रो संविधान चाहिने घोषणा गर्दैछौँ नेपालको इतिहासमै सबैभन्दा महत्त्वपूर्ण क्षणका रूपमा रहने सो समारोहमा कम्तीमा पनि सार्क देशका राष्ट्राध्यक्ष वा सरकार प्रमुखको उपस्थिति हुन सके समारोहको गरिमा निकै बढ्ने देखिन्छ समय छोटो भए पनि असम्भव भने छैन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले शपथ ग्रहण गर्दा सार्क देशका कार्यकारीहरू नयाँ दिल्ली पुगेका थिए रातारात प्रधानमन्त्री सुशील कोइराला आफै छोटो समयको निम्तामा नयाँ दिल्ली पुगेका थिए सोही कारण पनि प्रधानमन्त्री कोइरालासँग भारतका प्रधानमन्त्री मोदीलाई आमन्त्रण गर्न सक्ने नैतिक बल छ मोदीले नेपालको सन्दर्भमा देखाएको चासोका कारण पनि उनी उपस्थित नहोलान् भन्न सकिन्न मोदी उपस्थित भएमा सार्क मार्फतका अन्य देशका कार्यकारी पनि उपस्थित हुने सम्भावना बलियो देखिन्छ संविधान जारी हुने क्षणमा हुने विशिष्ट महानुभावहरूको उपस्थितिले संविधानको ओझलाई झनै बढाउनेछ नेपालको विशिष्ट पृष्ठभूमिमा संविधान बनाउँदैछ नितान्त बेग्लै राजनीतिक मूल्य मान्यता अवलम्बन गरेका पार्टीहरू मिलेर संविधान जारी गर्न लागेको यो घटना विश्वकै लागि नमुना हुनेछ असोज 3 गते नेपालले नयाँ विश्व इतिहास रच्नेछ एउटा संविधानको निर्वाचन असफल भए पनि सोही संविधान सभाको निरन्तरता स्वरूप अर्को संविधान सभाको निर्वाचन भएको र संविधान जारी गराउने एकमात्र देश नेपाल हुनेछ द्वन्द्व व्यवस्थापनलाई मूलत आफ्नै बलबुतामा समापन गरेको भनी भिन्दै दृष्टान्त नेपालले स्थापित गर्नेछ असोज 3 गते नब्बे 90% भन्दा बढी सभासदको सहभागितामा संविधान जारी हुँदैछ असन्तुष्ट दल र सभासदहरूलाई पनि
विश्वासमा लिनु राजनीतिक दृष्टिले निकै महत्त्वपूर्ण हुनेछ। संख्याका दृष्टिले बाहिर रहेका सभासद धेरै नहोलान्, तर उनीहरूको बहिर्गमनले दिने सन्देश भने तुलनात्मक रूपमा धेरै हुनेछ। त्यसैले असोज 3 गते दिउँसोसम्म पनि केही मिलन बिन्दु पहिल्याउन जरुरी छ। मधेश केन्द्रित दल र सरकारका बीचमा वार्ताका लागि पहल गर्दै आएका बुद्धिजीवी एवं राजनीतिक विश्लेषक विजयकान्त कर्ण सम्भावना जीवितै रहेको बताउँछन्। अझ सम्भावना छ। अहिले पनि के गर्न सकिन्छ भने मलाई 1, 2, 3 भन्नुहुन्छ भने सभामुखजी, प्राइम मिनिस्टर र रुलिङ पार्टीका लिडरहरूले आउनुहोस्, हामी खोलिदिया छौँ, अब चाहिँ आउनुहोस् कुरा गरौँ, अहिले पनि टाइम छ हामीसँग भन्न मिल्छ। र त्यो बेलामा चाहिँ उहाँहरू पनि आउनुपर्छ भन्ने म भन्छु। उहाँहरू पनि यदि ओपन भएर त्यो कुराहरूलाई ओपन छौँ हामी आउनुहोस् कुरा गर्नलाई, तर भीम रावलजी र कृष्ण सिटौलाजीले जुन दिन घोषणा गर हामीले ऊ गरेको आउनुभयो भने आउनुहुन्छ, आउनुहुन्न हाम्रो प्रक्रिया यसरी वार्ता हुँदैन। विवादका विषय धेरै देखिँदैनन्। अधिकांश माग पुरा भइसकेको सन्दर्भमा केही विषय मिलाउने दिशामा दलहरूले ध्यान दिनै पर्छ। द्वन्द विश्लेषक गेजा शर्मा वागले पनि सहमतिका लागि अझै प्रयास गर्नुपर्ने बताउँछन्। संविधान जारी गर्नासाथ यो सम्पूर्ण समस्याको समाधान भइहाल्छ र निश्चित भइहाल्छ जस्तो त मलाई लाग्दैन, किन भन्दा कतिपय जाति क्षेत्र वर्ग समुदाय र भूगोल विशेषका नारीको जेन्युइन के भन्दा मागहरू पनि छन् होइन, त्यो मागलाई संविधान निर्माणका क्रममा संवाद र सहमति मार्फत सम्बोधन गरिनु पर्थ्यो। तपाईँले देखेको जेन्युइन माग कुन हो? होइन, निश्चित रूपमा बहस गर्दाखेरिमा चाहिँ के भन्दा मैले चाहिँ दुईवटा समुदायलाई अलिकति अन्याय भयो जस्तो लाग्छ मलाई, के भन्दा एक चाहिँ पहाडमा मगर समुदाय र तराईमा चाहिँ थारू समुदाय। संविधानका धाराहरूमाथि निर्णय भइरहँदा तराईका अधिकांश जिल्लामा आन्दोलन शान्त देखिएको छ। रौतहटमा मङ्गलबार भएको आन्दोलन निकै शान्तपूर्ण रह्यो। जेल भरौँ अभियान लेखिएको ब्यानर सहितको र्यालीले सत्याग्रहको सङ्केत गरेको छ। तराईको हिंसापूर्ण आन्दोलनले शान्तिपूर्ण यात्रा थाल्ने सङ्केतलाई सदुपयोग गरी वार्ता र संवादलाई तीव्रता दिन आवश्यक छ। असोज 3 दलको दिन जस्तो मात्रै नहोस्, 60 वर्षदेखिको सपना पुरा हुने दिनको समारोह अपुरो नहोस्। कुरा धेरै मिलिसकेको छ, हृदय माझिन मात्रै बाँकी छ। विश्वास बढे भूगोल थोरै तलमाथि हुने कुरा ठुलो होइन, भूगोल जुन प्रदेशमा परे पनि नेपालमै रहने हो। असन्तुष्टिलाई सन्तुष्टिमा बदल्न ठुला दलका ठुला नेताले ठुलै छाती प्रदर्शन गर्न आवश्यक छ। हात्ती छिर्यो पुच्छर अड्काउनुको कुनै अर्थ नै छैन, हेक्का राख्नै पर्नेछ। थप चर्चा गर्नेछौँ तर यो ब्रेकपछि। अब खाऊ वाई वाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो। क्लासिक टेक व्हेन स्पीड एंड रिलायबिलिटी मैटर। ब्रेक पछि स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गर्दैछौ ऐतिहासिक क्षणको पर्खाईका बारेमा। असोज 3 नेपालको इतिहासमा कहिल्यै नमेटिने गरी लिपिबद्ध हुँदैछ। यो दिनले नेपालको भावी राजनीतिको नयाँ अध्याय प्रारम्भ गर्नेछ। असोज महिनामा नेपालले संविधान मात्रै पाउने छैन, कैयौँ महत्त्वपूर्ण राजनीतिक सवालको पनि पटाक्षेप गर्नेछ। यो हेर्नुहोस्, सोमबार भारतीय विदेश मन्त्रालयले नेपालको संविधान निर्माण र जारी आन्दोलनका सम्बन्धमा लामो विज्ञप्ति जारी गर्यो। विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा नेपालमा संविधान निर्माण अन्तिम चरणमा पुगेको सन्दर्भमा खुसी व्यक्त गरिएको छ। यो सँगै भारत लगायतका मित्र राष्ट्रहरूले भावी संविधानलाई स्वागत गर्ने प्रष्ट सङ्केत मिलेको छ। तर भारतीय विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा सबैका र टाढा रहेका जनताको आवाज पनि संविधानमा समेटिने विश्वास व्यक्त गरिएको छ। कूटनीतिमा यस्तो भाषा बडो महत्त्वपूर्ण मानिन्छ। यसको अर्थ हो आन्दोलनका आवाजलाई पनि समेट। दलहरूका लागि संविधान सोलोडोलो रूपमा पारित हुनुपूर्व नै सकेसम्म सहमति गर्न देशभित्रै पनि चर्को दबाव छ। अनौपचारिक रूपमा वार्ता नभएका होइनन्। सत्तारूढ दलका कतिपय नेताले वार्ता गर्न समेत आवश्यक नठानेको असन्तुष्ट पक्षको बुझाइ छ। सीमाङ्कनको विषयमा दिखिएको विवादका बारेमा छलफल गर्दा आफ्ना अडान छोड्नुपर्ने भएका कारण
कतिपय नेताहरू वार्ताका लागि समेत निरुत्साहित भएको जानकारहरूको भनाइ छ। पूर्व राजदूत समेत रहिसकेका राजनीतिक विश्लेषक विजयलाल कर्ण प्रधानमन्त्री सुशील कोइराला नै वार्ताका लागि अनिच्छुक रहेको बताउँछन्। वार्ताको प्रयासै भएको छैन। प्रधानमन्त्रीज्यूसँग धेरैचोटि नेताहरूको कुराकानी भएको छ कि वार्ता र कुराकानीमा अर्थ राख्छ। हिजो बिहानै गएका थिए त थारू के अरे आयोग टोली वार्ता गर्नलाई, वार्ता किन भएन त? ल मधेसी इलेक्सनलाई छोडौँ, उनीहरू गएनन्। हुन कि एक दिन अगाडि शनिबार चाहिँ के अरे बेलुका चाहिँ मधेसी टोलीसँग पनि गएर एकजना मन्त्री, दुईजना नेपाली काङ्ग्रेसका नेता र एकजना एमालेका नेता गएर इन्फर्मल वार्ता गरे, किन भएन? वार्ता नभएको मूलभूत कारण के छ भने जुन विषयमा वार्ता हुने हो त्यो विषयमा सरकार र अहिले संविधान सभामा तिनवटा पार्टी त्यो विषयलाई टच गर्न चाहेकै छैनन्, त्यसैले वार्ता नभएको। उनले तराई मधेस र जनताको आवाज नसमेटिएको सन्दर्भमा भावी राजनीति सुखद नहुने बताउँछन्। द्वन्द विश्लेषक गेजा शर्मा वाग्ले कतिपय जायज मुद्दाप्रति आँखा चिम्लिएको बताउँछन्। थारू र मगर समुदायको बसोबास नटुक्राइकन सीमाङ्कन गर्न सकिने स्थिति भए पनि दलहरूले बेवास्ता गरेको उनको भनाइ छ। केही कमजोरी भए पनि अब बन्ने संविधानले गत्यारोध तोड्ने शर्माको भनाइ छ। मेरो विचारमा सापेक्षिक रूपमा अहिले हामी प्रसव पीडाबाट छौँ, केही जाति वर्ग क्षेत्र समुदायको असहमति चाहिँ छ, तर संविधान जारी भइसकेपछि अहिलेको अहिलेको जुन परिदृश्य छ त्यो परिदृश्य चाहिँ परिवर्तन हुन्छ। यद्यपि सम्पूर्ण नेपाली जनताले नै दीपावली नै गर्लान् भन्ने अपेक्षा मेरो पनि छैन, मेरो पनि यो संविधानप्रति केही रिजर्भेसन छ, तर जुन रूपमा आम रूपमा चाहिँ विशेषण गरेको छ, होइन नयाँ संविधान जारी हुनासाथ अर्को हत्या हिंसाको श्रृङ्खला प्रारम्भ हुन्छ, मधेस ठप्प छ, सेना परिचालन गर्ने, निषेधाज्ञा जारी गर्ने, दङ्गा जस्तो क्षेत्र घोषणा गर्ने, कर्फ्यू जारी गर्ने, यतिका नेपाली जनताको नागरिकको हत्या भइसक्यो, अब यो प्रक्रियाबाट चाहिँ हुँदैन भन्ने जसरी सतै विशेषण गरेको छ त्यो विशेषणको चाहिँ म धेरै सहमत छैन। संविधान जारी भएपछि नेपालको राजनीतिमा शक्तिको लेनदेन र लडाईँ निकै जोडतोडले चल्नेछ। दलहरूले संविधानमै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र उपसभामुखको निर्वाचनको संक्रमणकालीन व्यवस्था गरेका छन्। संविधान जारी भएको एक साताभित्र रूपान्तरित व्यवस्थापिका संसदको बैठक बस्नेछ। त्यसको अर्थ हो असोज 10 गतेभित्र संसदको बैठक बस्नेछ। तेस्रो हप्ताभित्रमा नेपालले नयाँ प्रधानमन्त्री पाउनेछन्। असोज महिनाभरिमा नयाँ सभामुख र उपसभामुख पाउनेछन्। कार्तिक 10 गतेसम्ममा नेपालले नयाँ राष्ट्रपति र उपराष्ट्रपति पाउने देखिएको छ। देशका प्रमुख पदहरूमा दलहरूले आन्तरिक सहमति गरेको भनी बेला बेला चर्चा भए पनि औपचारिक रूपमा सो सहमति सार्वजनिक भइसकेको छैन। भावी प्रधानमन्त्रीका रूपमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चर्चा व्यापक छ, तर ओलीका लागि सिंहदरबार सहज नभएको आकलन पनि उत्तिकै मात्रामा हुने गरेको छ। उनका लागि पार्टीभित्रको समीकरण समेत सहज छैन। नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले यसअघि नै ओली प्रधानमन्त्री बन्ने यकिन नभएको र कङ्ग्रेससँग त्यस्तो सहमति भएको आफूलाई थाहा नभएको सार्वजनिक रूपमा बताइसकेका छन्। जब नियुक्तिहरूमा हाम्रो कुनै पनि त्यहाँ सहभागिता रहँदैन, कुनै पुछ हुँदैन, स्वामित्व हुँदैन, स्वामित्वको लडाइँ चलिरहेछ, सहभागिताको लडाइँ चलिरहेको छ, ओनरसिप मेरो पनि त्यहाँ त्यहाँ हुनुपर्छ, पहुँचको कुरा भइरहेछ, पहुँचको पहिचानको सहभागिताको स्वामित्वको माग उठिरहेछ। अनि पार्टीभित्रै तपाईँ त्यो गर्नुहुन्न भने अनि विद्रोहको आवाज त उठ्छन् उठ्छ, असन्तुष्टि हुन्छ हुन्छ, त्यसलाई म्यानेज गर्न सक्ने खुबी सबैलाई हेर्दै फराकिलो पारेर सबैलाई मिलाएर सबैको उचित सेयर दिएर पार्टीभित्र एउटा मापदण्ड तय गरेर जाने कामहरू हुन सक्यो भने यी सबै कुराहरू मिल्छन्। यी हुन सकेनन् भने त्यसले समस्या खडा गर्छ। हुन सकेन भने दिस इज टाइम टु सो देखाइदिनुहुन्छ? होइन, देखाइदिने भन्ने कुरा होइन, तपाईँले कसैको मन भाँचियो भने के गर्नुहुन्छ? मान्छे मन भाँचिँदाखेरि कुन बिन्दुमा पुग्न सक्छ भन्न त सक्नुहुन्न तपाईँ। यहाँ लोकतन्त्र आएको छ, अब को चाहिँ तानाशाहीको माथतमा बस्छ त? भावी राष्ट्रपतिका रूपमा एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चर्चा हुने गर्दछ यदा कदा, तर प्रचण्ड स्वयंले हिमालय टेलिभिजनसँग कुरा गर्दै आफू सेरिमोनियल राष्ट्रपति नहुने स्पष्ट गरिसकेका छन्। मैले राष्ट्रपति पदलाई कार्यकारी रूपमा स्वीकार गरेको र कार्यकारी राष्ट्रपति हुने इच्छा पनि मेरो थियो, प्रत्यक्ष रूपले जनताबाट निर्वाचित भएर आउने इच्छा पनि थियो।
तर अब त्यो सम्मानमा अहिलेलाई रहेन, तत्काल त्यो टर्यो अब, तर मैले चाहिँ त्यसलाई स्वीकारेको छैन। प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै हुनुपर्थ्यो यो देशमा स्थिरता, राजनीतिक स्थिरताको निम्ति, आर्थिक विकासको निम्ति भन्ने मान्यता मैले नोट अफ डिसिजन ल्याएको छु। संविधानमै मेरो फरक मत हुने भयो क्या, मेरो चाहिँ त्यहाँ प्रक्रियामा मात्रै समर्थन गर्ने भए मैले विषयमा समर्थन गर्ने होइन। त्यो अवस्थामा अहिले म शीतल निवास जाने मैले सोध्नै मिल्दैन क्या, आफू चाहिँ फरक मत राख्ने सेरेमोनियल हुनुहुन्न, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने, अनि सेरेमोनियलमा जाने गरेँ भने म जति राजनीतिक रूपले चाहिँ अनैतिक कोही नै हुँदैन, त्यस कारण त्यो हुनै। कङ्ग्रेस र एमालेका बिचमा सुशील कोइराला नेतृत्वको सरकार बनाउँदा आलो पालो सरकारको नेतृत्व हस्तान्तरण गर्ने सहमति भएको थियो। संविधान निर्माण भएपछि एमालेलाई नेतृत्व हस्तान्तरण गर्ने सो बेलाको सहमति थियो। पछिल्लो समय एकीकृत नेकपा माओवादी सहितको त्रिपक्षीय सहमतिमा संविधान निर्माण भइरहेको छ। यस सन्दर्भमा दुई ठुला दलको सहमति जस्ताको तस्तै लागू होला, मुख्य पार्टी कङ्ग्रेस मौन छ। संविधान निर्माण प्रक्रियाबाट अलग भएका मधेस केन्द्रित दल व्यवस्थापिका संसदबाट भने अलग भइसकेका छैनन्। उनीहरू व्यवस्थापिका संसदमा आउने नआउने कुरा आन्दोलनको आयामले निर्धारण गर्ने विश्लेषक कर्णको विश्लेषण छ। उनीहरूको उपस्थितिले पनि भावी शक्ति सन्तुलनमा ठुलै भूमिका खेल्नेछ। संविधान निर्माणपछि हुने शक्तिको दौडमा शक्ति केन्द्रहरूले पनि भूमिका निर्वाह गर्ने प्रयास गर्ने नै छन्। बाह्य र भित्री शक्ति केन्द्रको भूमिकाका बीचमा तय हुने पद बाँडफाँडमा कसले के भूमिका पाउँछन् भन्ने आजै यकिन गर्न कठिन छ। असोज दिन हामी सबै मिलेको दिन होस्, यो कोही हारेको र कोही जितेको सन्देश दिने दिन नहोस्। बेला घर्किएको मात्रै हो, बितिसकेको छैन। दलहरूले बेलैमा थप सक्रियता अप्नाउन जरुरी छ। असन्तुष्ट दललाई विश्वासमा लिने निर्णायक पहल गर्न आवश्यक छ। आज पनि धेरैले गिरिजाप्रसाद कोइरालालाई सम्झने गर्दछन्। जीवनको उत्तरार्धमा उनले राजनीतिको उदार छाती प्रस्तुत गरेका थिए। उनै गिरिजाप्रसाद कोइरालाका राजनीतिक उत्तराधिकारी सुशील कोइरालाको काँधमा ऐतिहासिक जिम्मेवारी आइलागेको छ। यति बेला सबैले अपनत्व खोजेका छन्। प्रधानमन्त्री सुशील कोइरालाले अलिकति धक्का दिए असमझदारीको पर्खाल भत्कनेछ। विश्वासको डोरीले सबैलाई जोड्नेछ। संविधान सबैको र सधैँको हुनेछ, यही कामना गरौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचूक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ, नमस्ते। अब खाऊ वाई वाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो। क्लासिक टेक व्हेन स्पीड एंड रिलायबिलिटी मैटर।